News and Views को साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड मित्र पार्क चाबहिल केएल मोबाइल हब केएल टावर ग्राउंड फ्लोर नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामीले प्रस्तुत गर्ने प्रयास गरेका छौँ प्रधानमन्त्रीको आजको अभिव्यक्ति। प्रधानमन्त्रीले आफ्नो ज्यानमाथि असुरक्षा छ भन्ने किसिमको आशय भएको अभिव्यक्ति आज दिनुभएको छ। मेरो ज्यानमाथि जे पनि हुनसक्छ, तलमाथि केही भइहाल्यो भनेदेखि अनौठो नमान्नुहोला भन्ने किसिमको अभिव्यक्ति आज उहाँले चाहिँ दिनुभएको छ पोखरा पुगेर। आखिर प्रधानमन्त्रीको ज्यानमाथि केले असुरक्षा पैदा गर्यो त? किन असुरक्षित छन् भनेर अभिव्यक्ति दिन्छन् हाम्रा प्रधानमन्त्री? किन पटक पटक नेपालमा विभिन्न राजनीतिक दलका नेताहरूले, चाहे त्यो नेकपाका नेता प्रचण्ड होस् अथवा डाक्टर बाबुराम भट्टराई नै किन नहोस्, म असुरक्षित छु भन्ने किसिमको अभिव्यक्ति उहाँहरूले पटक पटक दिनुहुन्छ। प्रचण्डले त कुनै बेलामा सुरक्षा घेरा पनि बढाउनु भएको अवस्था रहेको थियो। हुन त अहिले सुरक्षा केही कटौती गरेको अवस्था रहेको छ, उहाँलाई सुरक्षा पुगेन भनेर सुरक्षा बढाइएको अवस्था पनि रहेको थियो। त्यति मात्रै होइन, हाम्रो मुलुकको यदि इतिहासलाई हेर्ने, नजिकको इतिहासलाई नै हेर्ने हो भनेदेखि नेपाल त्यस्तो मुलुकमा दरिएको छ जहाँ उच्च सुरक्षा घेराभित्र भएको राजपरिवार, राजा वीरेन्द्रको वंशनाश भएको थियो। कहाँ त? दरबारभित्रै उच्च सुरक्षाले घेरिएको ठाउँभित्र विभिन्न शङ्का उपशङ्का पैदा हुन्छ। यति बेला प्रधानमन्त्री आफैले भन्नुभएको छ अत्यन्तै तीव्र रूपमा यो जस्तो किसिमले चाहिँ आफूले दिनुभएको अभिव्यक्तिहरू छ, जस्तो किसिमका कदमहरू चाल्नुभएको छ, त्यो हुँदाखेरि शारीरिक हमला नै भइहाल्यो भने पनि अचम्म नमाल्नु होला भन्ने किसिमको अभिव्यक्ति चाहिँ आज मात्रै प्रधानमन्त्रीले दिनुभएको छ। प्रधानमन्त्रीको ज्यानमाथि साँच्चै नै खतरा भएको हो? प्रधानमन्त्रीले साँच्चै नै त्यो डर छ, अथवा चाहिँ भइरहेको राजनीतिक गतिविधिको कारणले गर्दाखेरि उहाँले ध्यान अन्यत्र मोड्न खोज्नु भएको छ? एउटा प्रश्न त्यतातिर पनि छ। आज प्रधानमन्त्रीले दिनुभएको सोही अभिव्यक्तिलाई समेटेर हामीले रिपोर्ट तयार गरेका छौँ। सबैभन्दा पहिलो प्रस्तुतिको रूपमा यहाँहरूलाई सोही रिपोर्ट राख्दै त्यसपछि तुरुन्तै हामी यहाँहरूको चाहिँ टेलिफोन कलहरू लिनेछौँ। सबभन्दा पहिला सोही रिपोर्टतर्फ यहाँहरूको ध्यान हामी आकृष्ट गर्न चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली निडर र साहसी व्यक्तित्वको रूपमा परिचित छन्। उनी हतपत कसैसँग पनि डराउँदैनन् र झुक्दैनन् पनि। जस्तोसुकै परिस्थितिबाट नडगमगाउने ओली संसद विघटनपछिको विकसित राजनीतिक घटनाक्रमबाट समेत विचलित भएका थिएनन्। आइतबार गृह जिल्ला झापामा दम्भ देखाएका उनी सोमबार पोखराको सभामा त्रसित भावमा देखिए। गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै ओलीले आफूमाथि ज्यानको खतरा रहेको बताए। त्यसको एउटा विधि पद्धति छ, प्रक्रिया छ, संसदीय अभ्यास छ, संविधान छ, कानुन छ, नियमावली छ, त्यस अन्तर्गत आउनुहोस् न। यदि उहाँहरू अपराधै गर्न सफल हुनुभयो भने पनि विधि प्रक्रियाबाट आउनुहोस्, हामी मान्छौँ। मानेर केही बिग्रिँदैन। डेढ वर्षसम्म हामी प्रतिपक्षमा बस्छौँ। डेढ वर्ष प्रतिपक्षमा बसेपछि दुई तिहाईको बहुमत सहित फेरि हामी फर्केर जान्छौँ। दुई तिहाईको बहुमत, किन हामीलाई कुनै छलछाल गर्नु छैन, कुनै ढाड छलका कुरा गर्नु छैन, कुनै जालझेद गर्नु छैन, कुनै टिक्रम गर्नु छैन। हाम्रो उद्देश्य देश बनाउने हो, समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना हाम्रो परिकल्पना हो। एकैछिनसम्म त्रासको भाव प्रकट गरेका प्रधानमन्त्री ओलीले आफ्नो स्वभाव अनुरूप पुष्पकमल दाहाल र माधव नेपाललाई कटाक्ष गर्न पनि भ्याए। उनले कसैलाई गलत्याएर प्रधानमन्त्री पद नपाइने भन्दै विधि र प्रक्रियाबाट आउन आग्रह गरे। ओलीले आफू प्रतिपक्षमा बस्न तयार रहेको बताए। प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्षसँग भएको बहुमत पनि आफूले दिएको दावी गरे। जरुरी परेका बेला दाहाल नेपाल समूहका केन्द्रीय सदस्यहरूलाई हटाइदिन पनि सक्ने चेतावनी दिएका छन्।
दर्शकवृन्द, उहाँले चाहिँ सो सभामा आफू असुरक्षित भएको विषयलाई कसरी उठान गर्नुभएको थियो, सोही बाइट अबको उहाँले भन्नुभएको सो भनाइलाई अब हामी प्रस्तुत गर्दैछौँ। गरिरहेको हुनाले सरकार प्रभावकारी र गतिशील ढङ्गले अगाडि बढिरहेको हुनाले विकास निर्माणका कामहरूले गति लिइरहेको हुनाले म माथि प्रहार गर्दैछु। तपाईँहरूले देख्नुहुन्छ सम्पूर्ण रूपमा म माथि प्रहार अत्यन्तै तीव्र गतिले केन्द्रित छ। तपाईँहरू अनौठो नमान्नु होला, यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्ञान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु, तर त्यस्तो हुन दिइने छैन। हामी सतर्कता अप्नाउँछौँ। म रहिनँ भने पनि केही छैन, आन्दोलन छ, पार्टी छ, आन्दोलन छ। यस आन्दोलनले प्रतिक्रियावादी तत्व र तिनका हतियारहरूसँग घुँडा टेक्नु हुँदैन, देशको भविष्य अन्धकारमा जान दिनु हुँदैन। देश बनाउने पार्टीको भविष्य अन्धकारमा जान दिनु हुँदैन, यस पार्टीलाई तलमाथि पर्न दिनु हुँदैन। केहीले तपाईँहरू सबै छोडिदिनुहोस् न, अन्तरी पार्टी एकता हुन्छ, तपाईँहरू छोडिदिनुहोस्, पद छोडिदिनुहोस्, जिम्मेवारी छोडिदिनुहोस्, प्रदेश कमिटीमा हुनुहुन्छ भने छोडिदिनुहोस्, हामी बस्छौँ, एकता हुन्छ। किनभने त्यसो भएपछि हामीले देशलाई बाढकलामा लगेर हाल्न पाउँछौँ भन्ने उनीहरूको कुरा हो। त्यो कुरामा तपाईँहरू तलमा लिनु हुँदैन साथीहरू। र हामी हरेक परिस्थितिको सामना गर्छौँ, हरेक परिस्थितिको। त सुनिहाल्नुभयो प्रधानमन्त्रीको भनाई, उहाँकै आवाज हामीले भर्खरै मात्र आयौँ। उहाँको दृश्य आज पोखरामा उहाँले चाहिँ जसरी स्टेटमेन्ट दिनुभएको थियो, आफू असुरक्षित छु भन्ने किसिमको चाहिँ अभिव्यक्ति दिनुभएको थियो। किन बारम्बार नेपालका चाहिँ राजनैतिक नेताहरू अझ शीर्ष नेतृत्वले आफू असुरक्षित रहेको महसुस गरिरहेका छन्? आखिर के नेपालको राजनीतिक दलका शीर्ष नेताहरू मुलुक हाक्छु भनेर मुलुकको सम्पूर्ण बागडोर लिने प्रधानमन्त्री आफै असुरक्षित छु भन्ने किसिमको चाहिँ भनाइराखिरहँदाखेरि नेपाली जनता चाहिँ साँच्चै कतिको सुरक्षित छ त, उनीहरूलाई कसले सुरक्षा प्रदान गर्छन् त भन्ने किसिमको चाहिँ प्रश्न पनि यति बेला चाहिँ पेचिलो बनेर आइरहेको छ। र यो मुलुकको कुरा गर्ने हो भनेदेखि शीर्ष नेताहरू असुरक्षित हुनुको कारण के हो, आखिर के साँच्चै नै उनीहरूलाई असुरक्षाको घेराभित्र उनीहरू छन् त भन्ने किसिमको एउटा प्रश्न यति बेला तेर्सिएको छ। यहाँहरूको टेलिफोन को प्रतीक्षामा हामी बसिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 44 87 641 टेलिफोन गर्न सक्नुहुनेछ। हाम्रो कोही दर्शक यति बेला हामीसँग जोडिसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, हजुर ढकालजी, ढकालजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? प्रधानमन्त्रीले आज चाहिँ एउटा ठुलो हाम्रो देशमा कस्तो छ अनि जब जब तपाईँको भारतीय ऊसँग जुनै शासकहरूले अलिकति टक्कर लिन खोजेका हुन्छन्, अलिकति देशको बारेमा केही योजना बनाइराखेका हुन्छन्, तब तपाईँको भारतीय पक्षबाट कि सत्ताबाट हटाउने गलत्याउने कि तपाईँको हत्यासम्मका प्रयासहरू भएका उदाहरणहरू जस्तो मदन भण्डारी, तपाईँको वीरेन्द्रको वंश, किनभने 54 सालमा सेना छोड भने माओवादी मार्नलाई सेना छोड भन्ने आदेश आउँदाखेरि गिरिजा प्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले सेना छोड्नलाई भन्दाखेरि वीरेन्द्रले आफ्नै दाजुभाइ मार्नलाई म सेना छोड्दिनँ भनिसकेपछि त्यसको चलखेलमा अब प्रमाणित त छैन होइन, तर त्यसकै चलखेल बिचबाट वीरेन्द्रको त्यत्रो सेनाको घेराभित्र बसेका वीरेन्द्र वंशै नाश भयो होइन। अनि त मदन भण्डारीले बारम्बार भारतलाई चुनौती दिनुहुन्थ्यो, मदन भण्डारीलाई लडेर खोलामा सेलाइयो, अनि त्यसले गर्दाखेरि अहिले पनि तपाईँको जब केपी ओलीले सीमाका विषयमा, अयोध्याका विषयमा, त्यसपछि सगरमाथाको विषयमा पनि सगरमाथा नाप्न पनि उहाँहरूलाई नदिएर आफ्नै प्रविधिलाई विश्वास गर्नुभयो र प्रत्येक जिनुलाईदेखि लिएर हाम्रै संसदबाट प्रत्येकचोटि आफ्नो हामी स्वतन्त्र देशको स्वतन्त्र नागरिक हौँ, स्वतन्त्र ऊ हौँ, सार्वभौम सत्ता हाम्रो बराबर छ भनेर जुन तरिकाले भारतलाई बराबरको हैसियतमा राख्नु भएको छ, त्यसले गर्दाखेरि उहाँको बहुमतको यत्रो बहुमतको सरकार पनि ढलमल लिएको त त्यो प्रष्ट देखियो। अब त्यो त्यसले
त्यो ढलमल लिएको मात्रै होइन, अब पछिल्लो अभिव्यक्ति संसद पुनर्स्थापना भइसकेपछि हेर्नुहोस् आइएमसिसी जसरी नै पास गरिन्छ भन्न थालिसके प्रचण्ड माधव नेपालका ग्रुपकाहरूले अस्तिका प्रचण्डज्यूको ऋषि धमलासँगको कार्यक्रममा एउटा भनिसक्नुभएको विदेशीलाई कम्फर्टेबल हुने सरकार हामी बनाउँछौँ भाजपा ऊ समाज सङ्घीय समाजवादी अनि काङ्ग्रेस र हाम्रो गुट मिलेर इन्डियालाई कम्फर्टेबल हुने सरकार बनाउँछौँ चाइनालाई कम्फर्टेबल हुने सरकार बनाउँछौँ भनिसक्नुभयो, तर नेपालीलाई कम्फर्टेबल हुने सरकार बनाउँछौँ उहाँले भन्नुभएन। त्यसले गर्दाखेरि होला र त प्रधानमन्त्रीको जस्तो कुर्सीमा बसेर त्यो अभिव्यक्ति दिनुभयो, अब त्यसलाई नेपाली जनता सबैले बुझ्नु पऱ्यो र उहाँलाई कसरी हुन्छ हामीले सुरक्षित गर्न सक्नुपर्छ र यस्ता व्यक्ति यस्ता प्रवृत्तिबाट हामीले देशलाई र हजुर हस् धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो ढकालजी हुनुहुन्थ्यो, अर्को एकजना दर्शक हामीसँग टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, हजुर छविजी भन्नुहोस्। छविजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ, प्रधानमन्त्रीको यो ठुलो खुलासा? मेरो विचार चाहिँ के हो भने यो हाम्रा देशका नेताहरू दिउँसै रात पारिन्छन्, रातलाई दिन पनि पारिन्छन्, यिनीहरू आफ्नो स्वार्थ अनुकूल जे पनि बोलिदिन्छन् जे पनि भनिदिन्छन्। मलाई आश्चर्य लागेको कुरा चाहिँ के हो भने सबैभन्दा उच्च सुरक्षा घेराभित्र बसेका प्रधानमन्त्री सुरक्षा अङ्गले सुरक्षा सतर्कता बारेमा कुनै पनि टिप्पणी गरेको छैन। सुरक्षा अङ्ग हेर्नुहोस् विभिन्न खालका अनुसन्धान ब्युरोहरू छन्, प्रधानमन्त्रीको सुरक्षामा त पक्कै जतचित्त भएर लागेकै होला, तपाईँ हाम्रो कुरा छोडिदिनुहोस्। अब उनीहरूले पनि त्यो सुरक्षा खतरा थाहा नपाएको प्रधानमन्त्रीलाई कसरी थाहा भयो? यो अरू केही होइन, यो दिउँसै रात पार्ने खेल हो, स्क्यान्डल हो। प्रधानमन्त्री केपी ओली वाकपटुतामा पारङ्गत हुनुहुन्छ, उठपटाङ कुरामा माहिर हुनुहुन्छ, गफ दिनमा उहाँलाई कसैले जित्न सक्दैन, हावा गफ दिनमा नम्बर वान खेलाडी हो उहाँ। त्यसैले तपाईँ हाम्रो ध्यान यो अन्यत्र मोड्नको लागि, किनभने उहाँले अनेक खालका टिकडमबाजीहरू गर्दै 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 उहाँ अब एकदम ओह्रालो पुछरमा अब पछाडिन मात्रै बाँकी रहेको अवस्था भएको हुनाले उहाँले एउटा दियो चाल चाल भएको हो, ध्यान मोड्ने प्रयास गर्नुभयो एकदम। त्यसमा त उनी चाहिँ तपाईँलाई अलिकति एउटा कुरा जोड्न चाहन्छु, मान्छेहरू यहाँ नेपालका नेताहरू जो सत्तामा पुगिसकेका या सत्तामा पुग्ने तर्खरमा लागेका प्रायः सबै नेताहरूको दुईवटा अनुहार छ, एउटा भारतसँग म नजिक छु भनेर हाचाकी बोलिदिन्छन्, अनि कोही चाहिँ भित्रभित्रै भारतको अनुकूल काम गरिदिन्छन्, मुखले चाहिँ बोलिदिँदैनन्। अहिले अब प्रचण्डको कुरा आउँछ, भर्खरै पनि कम्फर्टेबल सरकारको कुराको कुरा उहाँले गर्नु, उहाँले आकाकी बोल्दैन भयो। अब ओलीजीहरू हेर्नुहोस् त, तपाईँलाई नक्सा छाप्न नमान्दा नमान्दै प्रेसरमा आएर नक्सा छापेपछि तपाईँलाई त्यही रात बेलुका भारतीय राज्य तपाईँलाई भेट्नलाई गोकुल बास्कोटालाई उहाँले दूतको रूपमा पठाउनु भएको छ। अर्को कुरा, भारतको अनुसन्धान ब्युरोको प्रमुखलाई, हजुर गुप्तचर प्रमुखलाई बालोटलभित्रै ल्याएर उहाँले चाहिँ सुटुको भेटवार्ता गर्नुभएको छ, अलिक दिनसम्म त होइन होइन भनेर टार्ने काम आएको छ। त्यसैले हेर्नुहोस् नेपालमा राष्ट्रवादी नेता अहिलेसम्म बरु पञ्चायतकालसम्म थिए, त्यस पछाडि यता पनि कृष्णप्रसाद भट्टराईमा केही देखियो, मनमोहन अधिकारीसम्म केही देखियो, अब मदन भण्डारीको हत्याको कुरा पनि हुन्छ, उहाँको श्रीमती दुवैचोटि राष्ट्रपति हुनुहुन्छ, उहाँको हत्या भने त के अरे छानबिन गरेर अपराधी पत्ता लगाउनु पर्छ नि। त्यसैले तपाईँ हामी भुलभुलैयामा नपरौँ, हानेर माछो भ्याउ त पार्ने, उनीहरू आफ्नो दुनो सोझाइरहने काम गर्छन्। केपी ओलीले अहिले टेलिफोन गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँको विचार राख्नको लागि हामीले यति बेला न्युज एन्ड भ्युजबाट तपाईँहरूको विचार राख्ने प्रति प्रयास यति बेला गरिरहेका छौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ, हाम्रो टेलिफोन नम्बर 144-86-41। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला? हजुर नमस्कार, नमस्कार हजुर, म वनस्थलीबाट नित्रबहादुर बस्नेत हो। हजुर बस्नेतजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ? यो विषयमा पहिले पनि यिनीहरू फेरि तपाईँको राजा महाराजा भन्दा पनि बढी स्ट्यान्डर्डमा छन्, सुरक्षा कर्मी 80-90 जना यिनीहरूका वरिपरि छन्। यो खतरा कसरी भयो, कहाँबाट भयो, कसले गर्यो,
त्यो सार्वजनिक किन गर्नुहुन्न? प्रचण्डले पनि पहिले यस्तै मलाई एकदम ठेर्स आयो, म खतरामा परे भनेर 90-95 जना चाहिँ कति सुरक्षाकर्मी लिएर हिँडेका होइन नि, यिनीहरू जाल जेल गर्छन्, जनतामाथि गद्दार गरेका हुन्। साँच्चै भन्ने हो भने होइन भनेदेखि किन सार्वजनिक गर्दै? नेपालको सुरक्षाकर्मीलाई म सल्युट गर्छु, नेपालको जस्तो सुरक्षाकर्मी नि हजुर, साँच्चै भने संसारमा काहीँ पनि छैन होला, त्यति चाहिँ ऊ छ नि यहाँ नेपालका सुरक्षाकर्मी। अनि उनीहरूलाई कसरी उभो? त्यो सुरक्षाकर्मी तिनवटा निकाय छन्, पहिले दुईवटा निकाय थियो, आर्मी सेना र जनपद, सशस्त्र थिएन, तिनवटा निकायका घेराभित्र यिनीहरू बस्छन्। अनि मलाई यस्तो भयो, कसले भन्यो त, कसले गर्यो? किन सार्वजनिक नगरेको? सार्वजनिक गर्नु पर्दैन, कहाँबाट आयो? फोन नम्बर कति हो? कसो गर्ने? इमिडिएटली पक्रिन सकिँदैन? जनता माथि कुठाराघात गर्दैछन् यिनीहरू, जनताको छेउमा डरले जान नसकेर यिनीहरू जनताको माझमा जान नसकेर जनताको चाहिँ तरासले गर्दाखेरि यिनीहरू सुरक्षा घेराभित्र बसेका छन्। राजा महाराजा भन्थ्यौँ नि, राजा महाराजालाई हामीले पहिले भेट्थ्यौँ, तर यिनीहरूलाई मैले 46 सालमा यिनीहरूसँग हिँडेको थिएँ म, 46 सालदेखि यता केपी झलनाथ खनाल कुमार नेपाल शेरबहादुर देउबा गिरिजा सुशील यिनीहरूलाई मैले देखेको पनि छुइनँ, भेटेको पनि छुइनँ, उही टेलिभिजनमा परापरा चाहिँ दुई चार महलबाट देखेको मात्रै, यिनीहरूको छेउमा अहिलेसम्म मैले देखेको छैन। राजा महाराजालाई त्यो बेला मैले दरहर मार्गतिर तपाईँको चाहिँ केशर महलतिर हिँडिरहेको चाहिँ देखेर म नमस्कार गर्दाखेरि नमस्कार थाप्नुहुन्थ्यो, तर यिनीहरू अपराध गरेका छन् नि, भ्रष्टाचार गरेका छन्, अपराध गरेका छन्, त्यस कारणले जनतासँग यिनीहरू जान सक्दैनन्, डराउँदैन। लो शान्तिकै नेता हो, भ्रष्टाचार गरेको छैन र यिनीहरू अनुशासितमा छन्, राम्रा हुन् भने जनताका माझमा आउन, कसले के गर्छ? जनता मर्न तयार छ, नेप आफ्नो नेतालाई जनताले बचाउँछ, सुरक्षाकर्मी पनि चाहिँदैन साँच्चै भन्ने हो भने, तर यिनीहरू जनतामाथि कुठाराघात गरेर चाहिँ यिनीहरू जनतालाई भ्रम फैलाएर सत्तामा टिक्ने खेल खेलेको हो। धन्यवाद हजुर, हस्तै धेरै धन्यवाद। यहाँको पनि टेलिफोनको प्रतीक्षा हामी यति बेला गरिरहेका छौँ। आखिर हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोबाट भएको छ सुरक्षा थ्रेट, त्यही नै यति बेला मेजर प्रश्न बनेर हाम्रो अगाडि आएको छ। हाम्रो प्रधानमन्त्रीलाई बचाउनको लागि के गर्न सकिन्छ, यही प्रश्न आज हाम्रो रहेको छ। अर्को कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? हजुर नमस्कार, हजुर नमस्कार, महादेवजी भन्नुहोस्, तपाईँको आजको यस विषयमा विचार चाहिँ के रहेको छ? अब यो विचारमा कस्तो अप्ठ्यारो छ भनेदेखि जवाफै दिनु अप्ठ्यारो छ। अब हाम्रो अहिले देशमा दुईटा निकाय सबभन्दा ठुलो छ, एउटा हजुरको राष्ट्रपतिजी हुनुहुन्छ ठुलो होइन, अर्को प्रधानमन्त्रीज्यू पनि ठुलै नै हो, सर्वश्रेष्ठै भनौँ न दुईटा निकाय। अब यो प्रधानमन्त्रीज्यूले चाहिँ ज्यानको खतरा छ जुन भन्नुभयो, अब यसमा मेरो विचारमा दुईटा हुनसक्छ, दुईटा, एउटा सर्वसाधारण 3 करोड जनताको मनोबल तोड्नुलाई हो, जब प्रधानमन्त्री नै हजुरको सुरक्षित छैन भनेदेखि यो देशको जनता त के सुरक्षित होला होइन, एउटा मेरो विचारमा यो मनोबल तोड्नुलाई हो। अब अर्को व्यङ्ग्य, अब यो व्यवस्थै राम्रो छैन भनेर भन्नुभएको हो कि, त्यो पनि हुनसक्छ, त्यति हो हजुर। मैले हजुर, हस्, धेरै धन्यवाद महादेवजी, हामीलाई टेलिफोन गरिदिनु भयो, आफ्नो विचार राख्दिनु भयो, उहाँले दुईवटा कुरा गर्नुभयो, या त जनताको मनोबल तोड्ने या चाहिँ यो व्यवस्थामाथि नै प्रश्न रहेको पो हो कि भन्ने किसिमको उहाँको एउटा किसिमको चाहिँ शङ्का। हाम्रो अर्को दर्शक कोही हुनुहुन्छ, नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? नमस्ते, म श्याम खदेडा, इन्द्र सुनसरी। श्यामजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ, आखिर किन प्रधानमन्त्रीलाई सुरक्षा थ्रेट? एउटा त प्रधानमन्त्रीको इमोसनल भन्ने एउटा जनताहरूप्रति त्यो अब चाहिँ मैले गल्ती गरिरहेको छु, मेरा गल्ती छन् होइन, अब यो गल्तीलाई ढाकछुप गर्नको लागि मैले के गर्नु पऱ्यो, के रणनीति? उहाँ त रणनीति अप्नाउने, उखान टुक्का गर्ने, जनतामाथि थोपर्ने न, उहाँको त काम गर्नु त केही छैन, अन्त इमोसनल देखाएर हजुर मलाई मार्न आँटे होइन, म माथि यस्तो हुन आँटो भन्ने त्यो तात्पर्य कुनै अर्थ राख्दैन त्यसले, हजुर हजुर, किनभने सक्षम सबल सरकारको प्रधानमन्त्री भएदेखि त त्यो त्यो सुरक्षा घेराभित्र 50 जना घेराभित्र बस्नै पर्दैन। हेर्नुहोस् न, ब्रिटेनका प्रधानमन्त्री आफै त्यो केटाकेटीलाई लिएर खेलाइरहेको हुन्छ नि, ती मार्केटमा गइरहेका हुन्छन् नि होइन, हाम्रा प्रधानमन्त्रीलाई सुरक्षा थ्रेट छ भनेर पत्याउन गाह्रो हुन्छ क्या,
यस्ता कुराहरूलाई इमोसनल बनाएर जनतामाथि जनताले चाहिँ केही गर्छन् कि जनताले अब चाहिँ भोट दिन्छन् कि मलाई मान्छन् कि सबै गल्ती यसलाई ढाकछोप गर्नका लागि यो थ्रेडको सुरक्षा थ्रेडको कुरा निकालेको प्रधानमन्त्रीले. प्रधानमन्त्रीले केही पनि गरेको छैन. 14 वर्ष 12 वर्ष जेल बसे तिनले रामायण मात्रै पढेछन् क्या, देश विकास गर्ने एउटै पनि पढेका रहेछन्. उखान टुक्काका खानी उखान टुक्काका ती एकदम पुरा किताबै घोकेका छन् क्या केपी ओलीले, हाम्रा प्रधानमन्त्रीले. र सुरक्षा थ्रेट हुन्छ, त्यत्रा ठुला व्यक्ति छन्, त्यत्रा महान व्यक्ति छन्, प्रधानमन्त्री छन्, सुरक्षा घेराभित्र बसेका छन्, तिनलाई कसले मार्छ र कसरी सूचना छ, त्यो सूचना दिने व्यक्तिलाई पक्रिनु नि त, कसले सूचना दियो, को चाहिँ मार्ने त, त्यति पक्रिन सक्छ, संयन्त्र छैन हाम्रो, हाम्रो प्रहरी छैन, सक्षम छैन, असक्षम सरकारका असक्षम ती प्रहरी प्रशासनलाई बर्खास्त गर्छ त, हटोस् न त, अब त्यस्ता छ भनेदेखि बर्खास्त गर्नुपर्छ, आफू पनि हट्नुपर्छ, त्यति भगटिया कुरा गरेर इमोसनल गरेर केही पनि हुँदैन, यी सब फ्रड कुराहरू हुन्, झुट्टा कुरा. हजुर, धेरै धन्यवाद श्यामजी. इनरुवाबाट श्यामजी हुनुहुन्थ्यो र उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ, उहाँले आफ्नो विचार चाहिँ व्यक्त गर्नुभएको छ. आखिर प्रधानमन्त्रीलाई कोबाट चाहिँ असुरक्षा भएको छ, हाम्रो सुरक्षा निकाय साँच्चै नै हो भने साँच्चै नै सबल छ. यो सबल सुरक्षाकर्मीको घेराभित्र बस्ने प्रधानमन्त्री पनि किन यति धेरै डर उहाँले पारेर बस्नु भएको छ? अर्को एकजना दर्शक हामीसँग हुनुहुन्छ. नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको अवस्था रहेको छ. अर्को दर्शकको टेलिफोन लिने प्रयत्न हामी यति बेलामा छौँ. नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर, गुल्मीबाट. यहाँको शुभनाम के भन्नुभयो? शेरबहादुरजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? मेरो विचार भनेको तपाईँको यो केपीजीले जो भन्नुभएको छ नि ज्यान मार्ने धम्की दियो भनेर, हजुर, यो चाहिँ अत्यन्तै गलत कुरा गर्नुभयो. जनताको ध्यान विकेन्द्रित गर्नु खोज्नुभयो जस्तो लाग्यो. हजुर हजुर, जनताको ध्यानलाई विकेन्द्रित गरेर आफ्नो कार्यकर्तालाई अलि आक्रोशित बनाएर आन्दोलित गर्ने हो कि जस्तो लाग्यो. हजुर हजुर, हस् धेरै धन्यवाद. उहाँ गुल्मीबाट हामीलाई टेलिफोन गर्नुभएको थियो र उहाँले प्रधानमन्त्रीले अन्यत्र ध्यान मोड्न खोज्नु भएको हो कि भन्ने किसिमको चाहिँ शङ्का व्यक्त गर्नुभएको छ. उहाँले आफ्नो विचार त्यसै त्यो भावमा राख्नुभएको छ. अर्को दर्शक कोही हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ. नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, ज्ञानप्रसाद भूषाल भोला पत्रकार खातीबाट. ज्ञानप्रसादजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? प्रधानमन्त्री माथि सुरक्षा थ्रेट धेरै रोचक विषय छ. प्रधानमन्त्री ओलीज्यूले मलाई ज्यानको खतरा छ भन्नु बिल्कुल वास्तविक भन्नुभएको छ, किनभने हामीले बुझ्नु गलत हो. उहाँको ज्यान भनेको कुर्सी हो, उहाँको कुर्सी खतरामा परेर उहाँले कुर्सीका लागि भन्नुभएको, हामीले बुझ्दाखेरि हामीले ज्यानतिर गयौँ. र रह्यो कुरा अर्को कुरो, जुन खतराको विषय, यत्रा ठुला ओहदामा बसेका प्रधानमन्त्रीलाई खतरा कसरी भयो, हुन सक्दै छैन भन्ने पनि एउटा प्रश्न उठ्छ. अब हाम्रो देशमा अब राजदरबार काण्ड भएको हाम्रो देशै हो, त्यसपछि गएर मदन भगानी काण्ड भएको हाम्रै देशै हो, यस्ता यस्ता काण्ड भएको हाम्रा देश हुन्. तर यसमा फेरि यो बाह्य शक्ति या कोही शक्ति आएर या सेना पुलिस आएर मार्ने होइन, हुनसक्छ उहाँको ज्यान खतरा भए पनि आफ्नै पार्टीभित्रैबाट नै खतरा हो, आफ्नै मान्छेबाट खतरा हो. तर जहाँसम्म कुरो छ खतराको कुरो, यो कुर्सीको खतरा, उहाँले आफ्नो ज्यान शरीर सबै कुर्सीमा सुम्पिनुभएको छ, कुर्सी र शरीर उहाँको एउटै चिप्किनु भएको छ, त्यस कारणले कुर्सी गए पनि ज्यानै जाने हो भन्ने उहाँको भनाइ हो. यसमा नेपाली जनता आत्तिनु पर्दैन, उहाँको वास्तव भने एउटो गरै एउटो भन्ने हामीले बुझिरहेका छौँ. हजुर, धेरै धन्यवाद, यहाँले हामीलाई टेलिफोन गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो. अर्को कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ. नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? हेलो नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, यद्यपि उहाँले आफ्नो टेलिभिजनको भोल्युम चाहिँ म्युट गर्नुभएको छैन. नमस्कार, को बोल्दै हुनुहुन्छ होला, हामीलाई सुनिरहनु भएको छ? हजुर नमस्कार. हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? म उदयपुरबाट एक बहादुर भट्टराई. नारायणजी, ल भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? अनि सर, म एउटा कुरो राख्न चाहन्छु. यो घटना किनभने नेपालमा राम्रो काम गर्ने मान्छेलाई पहिला नेपालको सिममा लाउने मान्छेदेखि नै आएको छ, त्यसले नबिनेर मदन भण्डारी जस्ता नेतालाई तिर्सिलीमा हाल्ने काम भएको छ. यो कुरो चाहिँ निष्पक्ष रूपमा
यो कुरो हुन सक्छ, त्यहाँ माथि न्यायमूर्ति न्यायालयले ठिक गर्नुभयो, उहाँले नगर्ने काम गरेको छ, सुधार गर्नुभयो। सभामुख चाहिँ 63-64 सालदेखि चाहिँ ज्ञानमुद्दा लागेको मान्छे सभामुख बस्नेलाई चाहिँ न्यायमूर्तिले देख्दैनन् यी बस्ने मान्छे हुन् र होइनन् भनेर। सर मेरो यति हो भने। हजुर हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो चाहिँ विचार राखिदिनु भयो। अर्को कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। नमस्ते, हजुरको शुभ नाम चाहिँ के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ होला? म कैलालीको धनगढीबाट केपी चौधरी। केपीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? यो विचार आजको सान्दर्भिक पनि छन् विक्रमजी। म केपी चौधरी बोले, कैलालीको धनगढीबाट बोले। हजुर भन्नुहोस्, आजको यस हामी सुनिरहेका छौँ, तपाईँले चाहिँ सबभन्दा पहिला आफ्नो टेलिभिजनको भोल्युम चाहिँ म्युट गरिदिनु होला, ताकि हामीले राम्रोसँग चाहिँ यहाँको आवाज सुन्न सकौँ। मैले के अरे आजको विषयमा मध्येमा अब प्रधानमन्त्रीजीले जुन बोल्नु भएछ नि भोइसहरू, हजुर, अब विगतको दिनमा उहाँहरूले ती कर्तृत्वमा चाहिँ अलिकति उहाँहरू पनि कतै न कतै कुनै न कुनै रूपले चाहिँ उहाँहरू पनि होमिनु भएको थियो। त्यसले गर्दा उहाँहरूलाई पनि त्यो कुरो चाहिँ राम्रो तरिकाले थाहा छ। मदन भण्डारीदेखि लिएर राज परिवारको वीरेन्द्रको वंशदेखि लिएर अब तैचु मैचु भन्ने खालको उहाँहरूलाई त त्यो त अब त्यो कुर्सीको सेरो सेरोमा भएको कारणले उहाँहरूलाई चाहिँ त्यो अनुभव त राम्रो छ नि त। त्यसले गर्दा अब त्यो उहाँले भन्नु भनेको एउटा काल्पनिक कुरो पनि हो, कुर्सीको कार्य कुर्सी पनि ढगमगेको अवस्था पनि हो, र विगतको दिनमा गरेको कर्तुतहरू जुन छ त्यो कर्तुतले गर्दा कहीँ न कहीँ तपाईँको मुखले जेसुकै बोले पनि मनमा त तपाईँको डर छ नि त उनलाई, प्रधानमन्त्रीज्यूलाई। त्यसले गर्दा उहाँहरूलाई त्यो डर चाहिँ मनमा चाहिँ वनको बाघ भन्दा पनि मनको बाघले पनि खाएको अवस्था पनि छ। त्यसले गर्दा रहेको कुरो के भनेपछि बाहिरी चलखेल नभएको पनि होइन, यो बाहिरी चलखेलले गर्दा नै अहिलेसम्म नेपालको इतिहासलाई लामो समयदेखि हेर्दै जाने हो भनेपछि वीरेन्द्रको मात्रै होइन कि महेन्द्रको के अरे वंशहरूदेखि लिएर वीरेन्द्रको वंशदेखि तपाईँ हामीले थाहा पाएको र त्यहाँदेखि भएन भनेपछि यो के अरे मदन भण्डारीको के अरे हत्याको यी सबै कुरोले जोडेर हेर्दा उहाँहरू केही अब केही मूर्तिहरू हुनुहुन्छ, यो मूर्तिहरूले उहाँहरूको कमी कमजोरी त्रुटिहरू आफ्नो भएको हुनाले उहाँहरूलाई पनि के थाहा छ भनेपछि मैले हिजोको दिनमा जुन कर्तुत गरेको थिएँ त्यही कर्तुतले गर्दा मेरो पनि यही हुन्छ भनेर उहाँहरूको डर तरासहरू मनमा पस्नु भनेको त्यसलाई के अरे अन्यथा पनि लिनु चाहिँ हुँदैनन्। यो उहाँहरूको सोच र जुन यो मनोविज्ञान छ त्यो जायज पनि हो। त्यसले गर्दा उहाँहरूको अब त्यति डर छ भनेपछि त्यो भर्सक मलाई लाग्छ एउटा यो अहिले जुन अहिले धमिलो पानीमा माछा मार्ने राजनीतिक दलहरूको जुन कर्म भएको छ त्यसलाई त मार्ग प्रशस्त गरिदिएपछि भर्सक त्यो डरबाट मुक्त हुन्छ कि भन्ने कुरोहरू हो। म अहिले धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। आखिर प्रधानमन्त्री नै असुरक्षित रहेको देशमा हामी आम नेपाली जनताले कसरी सुरक्षा को प्रत्याभूति गर्ने, कसरी सुरक्षित महसुस गर्ने, यो पनि एउटा प्रश्न यति बेला पिचिलो बनेर आइरहेको छ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ? सर नमस्ते, म हरिश बोहरा कार्यालयबाट। हजुर यहाँको शुभनाम के भन्नुभयो? हरिश बोहरा। हरिशजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? वास्तविक कुरो छ भनेपछि देशमा जो अहिलेको अहिले हामीले सुरक्षा सम्बन्धी प्रधानमन्त्रीज्यूले बताउनु भएको छ, तर अहिलेको हाम्रो राष्ट्रमा चाहिँ के छ भने एक आपसमा चाहिँ यो बिरला र बाघको जस्तो चाहिँ डर एक आपसमा डर भइरहेको छ कि अब प्रचण्ड कस्तो व्यक्ति पऱ्यो भन्ने कुरा केपीलाई थाहा छ, केपी कस्तो मान्छे भने प्रचण्डलाई थाहा छ। त्यो कारणले गर्दाखेरि प्रचण्ड र अब विश्वमा हेर्नुहोस् अमेरिकाको एउटा राष्ट्रपति साइकलमा घुमेर आफ्नो व्यवसाय गरिरहेको छ, उसलाई कुनै सुरक्षाको आवश्यकता छैन। नेपालका जो राजनीतिक व्यक्तित्व छन्, जो एरियाका मतलब प्रमुख व्यक्तित्व छन्, उनीहरूलाई के अरे सेना प्रहरीको चाहिँ सुरक्षा चाहिएको छ। अब तपाईँको राजदरबारमा 2058 सालमा त्यत्रो साल जनघटना के अरे घटना घट्यो, त्यत्रो साल राजाको चाहिँ परिवार नै तहनस भएर चाहिँ राजदरबार नै तहनस गरियो भने त्योभित्र सुरक्षा गर्नलाई चाहिँ एउटा राजाको जस्तो व्यक्तिमा चाहिँ त्यत्रो घटना घट्यो भने अब यिनीहरूलाई कस्तो छ भने म बाहिर गएपछि म माथि कहिले गोली चलाउँछ कि भन्ने छ। अब प्रचण्ड कस्तो अवस्थाको मान्छे भने 17,000 जनताको ज्यान लिएर अब उसको खुन पिएर अहिले भन्नु राज्य चलाउनको लागि चाहिँ छाती खुलाएर बस्ने एउटा प्रचण्ड अहिलेको केपीजी मैले शेर हुँ भनेर उसले भन्ने, अब यहाँ त शेर शेरहरू मिलेर एउटा चाहिँ सानो
भनौँ बिरालो चाहिँ बिचमा चाहिँ पेलान खाने अवस्था जनतालाई भइसक्यो। अब जनता यति मरिरहेको छन्, भागरथी बहिनीको त्यस्तो जसलाई घटना दिउँसै घटना घटेको छ, त्यहाँको त्यत्रो सुरक्षाहरू खै काठ उनीहरूको जनताको लागि सुरक्षित छैन। अनि यिनीहरूलाई चाहिँ 24 घन्टा चाहिँ हजारौँ के अरे सेना प्रहरीको चाहिँ स्कर्टिङ चाहिने र देशमा चाहिँ शान्ति सुरक्षाको कुनै अस्तित्व छैन। बलात्कार दिनका दिन घटिरहेका छन्, ज्यान दिनका दिन मान्छेको ज्यान मारिरहेको छ र यस्तो अवस्थामा चाहिँ आफ्नो मात्रै सुरक्षा खोज्ने देशको चाहिँ अवस्था नजान्ने यस्तो राजनीति यो देशमा कहिलेदेखि रहने हो र एकदमै यसको अवस्था कस्तो सिर्जना हुने हो मान्छे, यो त असमको कुरो भइरहेको छ। हजुर धेरै धेरै धन्यवाद, यहाँले पनि टेलिफोन गरिदिनु भयो। दर्शन यो सँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हाम्रो मात्रै उद्देश्य, यो कार्यक्रमको उद्देश्य तपाईँहरूसँग जोड्नु मात्रै हो, किनभनेदेखि तपाईँहरूको पनि आफ्नो किसिमको चाहिँ अभिव्यक्ति छ, आफ्नो विचार रहेको छ, त्यो विचारलाई प्रस्फुटित गराउनको लागि, त्यो विचारलाई तपाईँको विचारलाई सम्बन्धित निकायसम्म पुर्याउनको लागि हामीले यो कार्यक्रम राखेका छौँ। हामीलाई टेलिफोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी पनि विदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला यो हो टेलिभिजन, नमस्कार। News and Views को साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड मित्र पार्क चाबहिल KL मोबाइल हब KL टावर ग्राउंड फ्लोर